हाई मिनासान रतामेते कोनिचिवा ओगेन्की देसु का। गएको भिडियोहरुमा चाहिँ हामीले फुड सर्भिस अन्तर्गतको इन्सेगु बुचु चेउरी अर्थात् फुड एन्ड ड्रिङ्क्स प्रिपरेसन भन्नेको पार्टको चाहिँ हामीले लेसन 3 चाहिँ कम्प्लिट गरिसकेका छौँ है। खानेचु चेउरीहरुको अब कसरी खानाहरु बनाउने भन्ने तरिकाहरु र त्यसको चेउरी रेहरू पनि पढिसकेका छौँ। आज चाहिँ हामी जान्छौँ अब लेसन 4 मा अर्थात् टपिक 4 मा चेउरी किगु बिहिन तो नि खान्सु रुचि सिकी भनेर चाहिँ खाना बनाउने मेसिन उपकरण र अन्य भाँडाकुँडाहरुको बारेमा चाहिँ आधारभूत ज्ञान भनेर चाहिँ आज हामी अध्ययन गर्छौं। त्यसपछि अब फर्स्टमा है धेरै कुराहरु छ है पढ्नुपर्ने, धेरै कुराहरु छ, इम्पोर्टेन्ट कुराहरुलाई म हाइलाइट पनि गर्दैको छु र थप बताउने पनि छु। त्यसपछि अब हाम्रो फर्स्ट टपिकमा छ चेउरी किकी नि चुइदे भनेर खाना बनाउने उपकरणहरुको बारेमा भनेर मारु इचिमा भन्दैछ ओमना नेचुकिकी। अब मुख्य ताप दिने चाहिँ उपकरणहरु अथवा मेसिनहरु भन्दैछ है। गाँसुरेन्जी, अब गाँसुरेन्जी छ फर्स्टमा है। पहिला यो नाम नै तपाईहरुलाई मेच्याकुच्या लाग्छ होला, अलिकति गाह्रो नामहरु अब बिस्तारै आउँदै जान्छ। अब 1-2 दिन त नाम कण्ठ गर्नै लाग्छ तपाईहरुलाई, त्यही भएर यो फोटोहरु चाहिँ एकचोटी सरसर्ती हेरिराख्नु होला बेला-बेलामा। गाँसुरेन्जी भनेको अब नेचुगेन वा गाँसु भन्दैछ है। यो गाँसुरेन्जी पनि आइदिन सक्छ है, विचार गर्नुस्। फोटो दिएर चाहिँ अब यो खासमा प्र्याक्टिकलमा बढी आउँछ यिनहरु क्वेशनहरु है। अब यो जुन पार्ट 4 छ अथवा लेसन 4 छ, योबाट कम्तिमा पनि तपाईहरुलाई 3 देखि 4 वटा क्वेशन आउँछ प्र्याक्टिकल र यतापटि जुन थ्योरी गरेर। त्यही भएर यो कुराहरु जस्तो सेजुमेहरु पनि अलिकति अब इम्पोर्टेन्ट कुराहरुको चाहिँ सेजुमेहरु पनि पढ्दै राख्नु होला। गाँसुरेन्जी भनेको नर्मल्ली अब हाम्रो नेपालमा हुने ग्यास चुलो जस्तै हो हुन चाहिँ, तर यो अलिकति स्ट्यान्डमा राख्या भएर चाहिँ स्ट्यान्डमा अल्गो बनाए भएर चाहिँ तपाईहरुलाई अलिकति छुट्टै लाग्न सक्छ, तर यो नेपालमा हुने जस्तै ग्यास चुलो हो। नेचुगेन वा गाँसु भन्दैछ है। तापको स्रोत चाहिँ ग्यास भन्दैछ। त्यसपछि इप्पान्तेकिना खानेचुकेकी भनेको साधारण तताउने अथवा पकाउने ताप दिने मेसिन भनेर भन्दैछ। त्यसपछि एआचरेन्जी भनेको नर्मल्ली नेपालतिर हुने जस्तै है यो इलेक्ट्रिक चुलो हो। नेचुगेन वा देन्की भनेको चाहिँ तापको स्रोत चाहिँ अब विद्युत भन्दैछ। इप्पान्तेकिना खानेचुकेकी भनेको साधारण ताप दिने अब मेसिन भनेर भन्दैछ। चिउखा गाँसुरेन्जी भन्ने बित्तिकै अलिकति छुट्टै प्रकारको छ है। ग्यास चुलो पनि अलिकति प्रेसराइज अलिकति ठुलो खाले हैन। चिउखा गाँसुरेन्जी भनेको चाहिँ अब चाइनिज ग्यास चुलो भनेर याद राख्नुस् यसलाई। चाइनाको खानेकुराहरु बनाउनको लागि चाहिँ प्रयोग गरिने ग्यास चुलो। जस्तो अब नेचुगेन वा गाँसु भनेको तापको स्रोत चाहिँ के रहेछ त ग्यास रहेछ। त्यसपछि चिउगोकु रेउरियोनो रेन्जी भनेको खाना अब चाइनिज खानाहरु बनाउनको लागि प्रयोग गरिने ग्यास चुलो भनेर भन्दैछ। त्यसपछि छ अब सुचिमु कुनबेकुसेन योबन भनेर चाहिँ है स्टिम। अब स्टिम पनि गर्न मिल्ने। अब यसलाई याद राख्दाखेरि यसको तोकुचेउ चाहिँ याद राख्नु चाहिँ तोकुचेउ सोधिरहेको अवस्था पनि छ, मैले हाइलाइट पनि गरिदिएको छु। जस्तो हान्नौ चेउरीकी भनेको चाहिँ अब एकदमै बहुउपयोगी खाना बनाउने मेसिन भन्दैछ। हान्नौ भनेको बहुउपयोगी भन्ने अर्थ लाग्यो भने चेउरीकी भनेको खाना बनाउने मेसिन। अब यसले के काम गर्छ भन्दाखेरि याकु मुसु, याकु भनेको अब याकिमास पोल्ने काम गर्यो, मुसिमास भनेको अब स्टिम गर्ने काम गर्यो, निरु भनेको चाहिँ पकाउने काम पनि गर्यो, युदेरु भनेको चाहिँ उमाल्ने काम पनि गर्यो है। नादो हावा हिरोको तायो भनेको चाहिँ फराकिलो खाना बनाउने तरिकाहरुको चाहिँ फराकिलो दायरा भएको जे पनि बनाउन मिल्ने भनेको। यो पनि याद राख्नु होला। यो पनि सोधिरहेको अवस्था चाहिँ छ चित्र दिएर अथवा यसको तोकुचेउ दिएर नाम सोध्ने अवस्था पनि रहन्छ। त्यसपछि मुसिकी भनेको अब स्टिम गर्ने मेसिन। मुसी चेउरी हो ओकोनाउकिकी भन्दैछ है। अब यस्तो आयो भने त सजिलो भइहाल्यो है। मुसिकी भन्यो भने अब मुसी गर्ने अथवा स्टिम गर्ने मेसिन हो भनेर याद राख्नु पनि सजिलो हुन्छ। त्यसपछि फुराइया भनेको फ्राई गर्ने मेसिन है। फ्राई गर्ने मेसिन जस्तो आगे मोनो चेउरी हो ओकोनाउकिकी भनेको चाहिँ अब अलिकति डिप फ्राई गरिने जुन यहाँ खाल्टो परेको छ यहाँ चाहिँ अब तेल राखिन्छ है। तेल राखिन्छ। त्यसपछि यहाँ तलबाट अब यहाँनेरि स्क्रिनमा चाहिँ तापहरु सेट गर्नु मिल्छ कतिमा चाहिँ डिप फ्राई गर्ने हो भनेर। त्यसको लागि प्रयोग हुने चाहिँ अब फुराइया। यो चाहिँ लगभग अब प्राय जस्तो रेस्टुरेन्टहरुमा हुन्छ। त्यसपछि अब युदे मेन्की। अब युदे भनेको
अब उमाल्नु भन्ने अर्थ लाग्यो, मेन भनेको चाउचाउको अथवा रामेनको मेन भयो, कि भनेको मेसिन। अब यस्तो यस्तो आइदियो भने त अलिकति सजिलो हुन्छ है। त्यसपछि अब यसमा चाहिँ यहाँ पल हुन्छ है, यहाँ यो ठाडो ठाडो हालेको चाहिँ यो चाउचाउहरू उसिन्नको लागि हाले हो। त्यसपछि यहाँ अब नेपालमा जस्तो एकैचोटि बिहान रेस्टुरेन्ट खोलेपछि उसिनेर राख्दैन क्या, उता चाहिँ अर्डर आएपछि यो पलमा चाहिँ भाँडो हुन्छ एउटा, त्यो भाँडोको बारेमा नि हामी पछि पढ्छौँ तल गएर। त्यसपछि अब त्यो भाँडोमा चाहिँ यो युदे मेन कीमा चाहिँ अब हालेको हुन्छ है, यो भाँडोमा चाहिँ अब मेनहरू चाहिँ हालेको हुन्छ। मेन हालिसकेपछि अब पालो ग्राहकले आउँछ, अर्डर दिन्छ, त्यसपछि यसमा उसिनी राखेको रेडी हुन्छ, त्यसलाई चाहिँ निकाल्छ, त्यसपछि गएर बनाएर ग्राहकलाई सर्भ गरिहाल्छ। मेन रुई हो युदेरु कि भनेको चाहिँ अब नुडल्स उसिन्ने चाहिँ मेसिन भनेर भन्दैछ। यो पनि याद राख्न सजिलो छ है। त्यसपछि अब गुरिदोरु भनेर चाहिँ अब अर्को मेसिन छ है। गुरिदोरु भनेको चाहिँ ओमनी याकी भनेको विशेष गरी पोल्ने, इतामे भनेको अब भुट्ने, चेउरी हो होकोनाउकी भनेको चाहिँ विशेष गरी पोल्ने र भुट्ने खानेकुराहरू चाहिँ अब यसमै हाई टेम्परेचरमा पोल्न पनि मिल्यो, हाई टेम्परेचरमा अब यसलाई चाहिँ पकाउन पनि मिल्यो अथवा भुट्न पनि मिल्यो, त्यो गर्न मिल्ने मेसिन भन्दैछ। यो पनि ठिकै छ, यो त्यति छैन है। जस्तो अब यहाँ हेर्नुहोस् त, यो कति गाह्रो लाग्ला है यो सुरुमा पहिलोचोटि पढ्दाखेरि। इत्ताई सिकिसु यान्की भनेर अब यो खान्जीमा चाहिँ फुरिगाना नआइदिने हो भने त एक्जाममा गाह्रै हुन्छ है। फुरिगाना चाहिँ आउँछ तर साइडपट्टि आउँछ, अलिकति पढ्न पनि अलिकति अप्ठ्यारै हुन्छ, किताबमा पढे जस्तो सजिलो हुँदैन क्वेसन पढ्न। त्यसपछि अब इत्ताई सिकिसु यान्की भनेको यो खासमा यो राइस कुकर हो है, राइस कुकर। अब हेर्दाखेरि त यत्रो ठुलो मेसिन छ, कहाँ राइस कुकर होला भन्नु होला। यो अब त्यो राइस कुकर जस्तै यो खोल्न मिल्छ, यो दुईवटा यहाँ जुन यो रड दिएको छ त्यसमा समातेर चाहिँ खोल्न मिल्छ। भित्र चाहिँ लगभग अब ठुलो डेक्चीहरू हुन्छ कि राइस कुकरमा हुने डेक्ची जस्तै ठुलो डेक्ची हुन्छ, त्यसमा चाहिँ अब खाना बनाउनको लागि चाहिँ प्रयोग गरिन्छ। यहाँ तल पनि भन्दैछ अब ओ गाता भनेको ठुलो रूपमा होइन, ठुलो साइजमा चाहिँ अब ठुलो रूपमा चाहिँ ओ गाता न गोहान हो ताकु कि भनेको चाहिँ अब धेरै खाना बनाउनु पर्यो भने चाहिँ खाना पकाउने अथवा भात पकाउने मेसिन भनेर भन्दैछ। यसबाट अब अलिकति याद राख्नुपर्ने भनेको फर्स्टकै याद राख्नुहोस् पहिला है, घाँसुरेन्जी भनेर पिक्चर दिएर सोधिदिन नि सक्छ सजिलो रूपमा सोद्धाखेरि। त्यसपछि अब यो हान्नौची चेउरीकी भनेर चाहिँ हान्नौको अब हान्नौ चेउरीकी भनेर पनि यसको विशेषता पनि याद राख्नुहोस्। यो हेर्दाखेरि पनि अलिकति अब ठुलो छ, यतापट्टि डिस्प्लेहरू देखाएको छ होइन, यतापट्टि चाहिँ अब एउटा ढोका खोलेर चाहिँ भित्र पकाउन राख्न मिल्ने कुराहरू छ। यी कुराहरूलाई याद राख्नुहोस्। यो नर्मल्ली दिनको अब 1-2 चोटि यसो जुन माथि मैले निकुरुईको बारेमा हेर्नु भनेको छु त्यसै गरी अलिअलि नाम हेर्नुभयो भने छिटै याद हुन्छ। त्यसपछि जाउँ अब यतापट्टि मुनि जाउँ। ताकुजेउ सुयान्की भनेको नर्मल्ली अब कम्पनी अनुसार डिजाइन चाहिँ फरक होला है। नेपालतिर पाइने जस्तै अब सानो अब यति लिटरको उति लिटरको भन्ने हुन्छ नि, नर्मल्ली घरतिर खाना बनाउनलाई प्रयोग गरिने राइस कुकर भयो। त्यसपछि अब यसलाई भन्दैछ ताकुजेउ नो गोहान हो ताकु कि भनेको चाहिँ सामान्य रूपमा डाइनिङ खाना बनाउनको लागि प्रयोग हुने मेसिन भन्दैछ। त्यसपछि अर्को छ अब राइसुओमा भनेको चाहिँ राइसुलाई चाहिँ वार्म राख्ने होइन, अलिकति तातो राख्ने। अब हामीले यसलाई त्यो के भन्छ हटकेस भन्छ है, खाना राख्ने जुन तातै खाना राख्ने हटकेस। हट भने तातो, अब केस भने केस अथवा बट्टा भइहाल्यो। त्यसपछि अब यसमा तल पनि भनेको छ ताइता गोहान हो भनेको चाहिँ पाकिसकेको खाना चाहिँ आताता खाकु होखान सुरु कि भनेको चाहिँ अलिकति तातै चाहिँ भण्डारण गर्ने मेसिन भन्दैछ। पाकिसकेको खानालाई तातै भण्डारण गर्ने मेसिन भनेर भन्दैछ। त्यसपछि अब याकिमोनोकी भनेर चाहिँ अब पोल्नको लागि है, जस्तो यो चाहिँ बडी जस्तो ब्रेडहरू पोल्नको लागि चाहिँ युज हुन्छ, रेस्टुरेन्टहरूमा ब्रेडहरू पोल्नको लागि चाहिँ युज गरिन्छ। यसको पनि विशेषतामा भनेको छ अब याकी चेउरी हो ओकोनाउ कि भनेको चाहिँ पोल्ने खानेकुराहरू अथवा पोलेर बनाइने खानेकुराहरू चाहिँ बनाउने मेसिन भनेर भन्दैछ। अब अर्को जाउँ तल। अब यसमा चाहिँ छ बुरेसिङ्गु पान भनेको चाहिँ बुरेसिङ्गु पान भन्ने बित्तिकै यो चाहिँ अब ब्रेडहरू बनाउनको लागि अथवा ब्रेड बनाउने मेसिन भनेर याद राख्नुहोस्। अब बडी जस्तो है, याकीमा अब ब्रेडहरू पोल्ने बनाउने, त्यस्तै अब ब्रेडको चाहिँ पिठोहरू चाहिँ बनाउने होइन, त्यस्तोलाई चाहिँ अब भन्ने भयो। पान भन्दैमा अब ब्रेडै भन्ने त भएन, त्यही पनि
अब अरू काम पनि गर्छ गर्न चाहिँ विशेष गरी चाहिँ ब्रेडहरू बनाउनको लागि पाउरोटीहरू बनाउनको लागि भनेर याद राख्नुहोस् जा ताइरेउ च्यौरी दे सियो सुरुकी भनेको अलिकति धेरै मात्रामा चाहिँ खानाहरू बनाउँदाखेरि चाहिँ प्रयोग गर्ने मेसिन भन्दैछ ओमनी याको विशेष गरी पोल्ने हितामेरु भनेको विशेष गरी चाहिँ भुटभाट गर्ने त्यसपछि निरु भनेको उमाल्ने च्यौरी दे देसियो भनेको चाहिँ देसियो भनेको चाहिँ अब एउटा पोल्न मिल्यो एउटा भुट्न मिल्यो एउटा पकाउन मिल्यो यसको पनि अलिकति तोकुचेउ याद राख्नुहोस् त्यति इम्पोर्टेन्ट चाहिँ छैन है जा त्यसपछि अब अर्को छ ज्योतो ओभन भनेर अर्को छ है ज्योतो ओभन भनेको चाहिँ कस्तो भने तपाईँहरूले अब यतापट्टि जस्तो पिठो राखिदिनु भयो होइन मोलमाल पारेर थितथास पारेर पिठो राखिदिनु भयो भने यताबाट चाहिँ एउटा बेल्ट छ क्या यसमा बेल्ट हुन्छ यो चाहिँ घुमिराख्छ त्यसपछि यतापट्टि चाहिँ अब ब्रेड भनेर निस्किन्छ होइन अथवा त्यो जसरी चाहिँ हामीले के बनाउनको लागि चाहिँ गर्दैछौँ ब्रेड बनाउनु हो भने ब्रेड बनेर निस्किन्छ यहाँ तल पनि भनेको छ बेरुतो कोन्बेयासिकिनो ओभन भनेर चाहिँ अब बेल्ट चाहिँ जडान भएको होइन बेल्ट भएको भनेको चाहिँ कस्तो भने अब यो चाहिँ यहाँतिर राख्थ्यो भने आफै सर्दै यतातिर जाने भयो क्या बिचमा चाहिँ अब प्रक्रियाहरू हुन्छ त्यो ब्रेड बन्नको लागि के गर्नुपर्ने हो पोल्नुपर्ने हो कि त्यसपछि त्यसलाई चाहिँ अब निश्चित आकारमा काट्ने हो कि त्यस्तो प्रक्रियाहरू चाहिँ बिचमा हुन्छ यो बिच भागमा त्यसपछि उतापट्टि चाहिँ अब ब्रेड निस्किन्छ जा सबैभन्दा है यो माथिदेखि पढेकोमा सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ अब खाइतेन गामा यो चाहिँ एक्जाममा बढी सोधेको छ है खाइतेन गामा भन्ने बित्तिकै अब यो चाहिँ खासमा घुमाइ पकाउनलाई हो होइन चलाइ भन्दा पनि यो चाहिँ घुमाइ पकाउने हो यो भाँडोलाई चाहिँ तातो अब तलबाट चाहिँ हिट दिएर चाहिँ अब यहाँ स्टिङ पनि दिएको छ योबाट चाहिँ यसलाई चाहिँ मजाले घुमाउनु पनि मिल्छ होइन घुमाइ चाहिँ पकाउने जस्तो यहाँ तल पनि भनेको छ अब ताइरेउ च्यौरी दे सियो सुरुकी भनेको धेरै मात्रामा चाहिँ खाना एकैचोटि बनाउनु पर्यो भने चाहिँ प्रयोग गर्ने मेसिन भन्दैछ ओमनी इतामे भनेको विशेष गरी भुट्ने त्यसपछि निरु च्यौरी भनेको पकाउने खानेकुराहरू दे सियो भनेको चाहिँ प्रयोग हुने भन्दैछ जा त्यसपछि अब सबैभन्दा इम्पोर्टेन्ट यही हो है यसको तोकुचेउ पनि याद राख्नुहोस् त्यसपछि यसको नाम र पिक्चर पनि याद राखिराख्नुहोस् जा आजलाई यति नै गर्छौँ है भोलि पढ्छौँ विशेष गरी अब यो फ्रिजहरूको बारेमा है रेइकीको बारेमा चाहिँ हामी भोलि नेक्स्ट भिडियोमा पढ्छौँ पार्ट 2 मा हाई मिनासान क्यो वा कोकोमा देनी सीमा सोचुकारे सामादेस्ता आरिगातो गोजाइमास्ता ज्यामाताने